आज हामी के हेर्छौं भने प्रोजेक्ट प्लानिङ पनि हेरिसक्या हो, प्रोजेक्ट सेड्युलिङ हेर्छौं। प्रोजेक्ट सेड्युलिङ भित्र अब हामीले सबभन्दा ब्रिफली यसको एक्सप्लेनेसन गर्ने हो भने सेड्युलिङ भनेको जस्तै तपाईले यही फ्युज जुन क्लासरुम हामी युज गरेर गरिरहेछौं नि, सेड्युलिङ भन्दाखेरि हामी के भनिरहेछौं भन्नुस् त, स्टार्ट टाइम र इन्ड टाइम भनिरहेछौं। यो क्लासको स्टार्ट टाइम कति, इन्ड टाइम कति भनेर एउटा सेड्युल बनाएको छ नि, बाइ डिफल्ट तपाईले यो क्लासको त्यो टाइम पुग्ने बित्तिकै एक्जिट हुन्छ। यहाँ हामीले प्लान गर्दाखेरि प्रोजेक्ट सफ्टवेयरको प्रोजेक्टहरूलाई प्लान गर्दाखेरि सफ्टवेयरको प्रोजेक्टको गोल एचिभ गर्नलाई हामी प्रोजेक्टलाई के भनेका छौं, लिस्ट अफ एक्टिभिटिज क्यारिड आउट टु एचिभ अ गोल। त त्यो सफ्टवेयर प्रोजेक्टमा हामी के गर्छौं भने त्यसको गोल एचिभ गर्नलाई हामी के गर्छौं भने आइडेन्टिफाई गर्छौं कसलाई, एक्टिभिटिजलाई। कुन एक्टिभिटी वी हैव टू कंडक्ट so that we can, for us it will be easy to achieve the goal of the project. अब एक्टिभिटीज मात्र लिस्ट आउट गरेर गर्छौं, त्यसपछि त्यो एक्टिभिटीको इन्टरडिपेन्डेन्सी पत्ता लगाउँछौं। भनाइको मतलब के भने यदि मानिलिनुस् एक्टिभिटी T1 या T2 छ भने त्यो एक आपसमा इन्टररिलेट छ कि छैन। यदि एक आपसमा इन्टररिलेट छ भने त्यो कस्तो हुन सक्छ भने एउटा उसको T1 को आउटपुट यदि T2 को लागि इनपुट हो भने एक आपसमा इन्टररिलेट हो। यदि उसको आउटपुटसँग यसको इनपुट या यसको आउटपुटसँग उसको इनपुटको कुनै रिलेसन छैन भने त्यो डिपेन्डेन्ट होइन। त्यसैले पहिला डिपेन्डेन्सी पत्ता लगाउने। डिपेन्डेन्सी पत्ता लगाइसकेपछि प्रत्येक एक्टिभिटीको लागि चाहिने रिसोर्सहरू हामीले एस्टिमेट गर्नुपर्छ। अब रिसोर्स के हुन्छ भने उलाई चाहिने सफ्टवेयरहरू टुल या हार्डवेयरहरू टुल, म्यान पावर, यो सबै त्यो रिसोर्स भित्र पर्छ। यो पछि हामी के गर्छौं भने once you identify the activity, once you estimate the resource, we have to allocate the people to carry out that activities. त्यो एक्टिभिटीज क्यारी आउट एलोकेट गरिसकेपछि हामी के बनाउँछौं भने प्रोजेक्ट चार्ट बनाउँछौं, जुन अहिले हामी हेर्छौं। यसमा त्यसले हामीलाई के मद्दत गर्छ भने यो चार्टले हामीलाई फर्दर भविष्यमा कुनै काम गर्न सजिलो हुन्छ र चार्टले हामीलाई के भन्छ भने ग्राफिकल रिप्रेजेन्टेसन अफ एक्टिभिटी, देयर ड्युरेसन, द रिसोर्स एलोकेटेड फर द्याट एक्टिभिटी रिफ्लेक्ट गर्छ। र यो हामी तबसम्म गर्छौं, जस्तै यसको माथि हेर्नुभयो भने यो जुन गइरहेछ नि, हेरौँ तबसम्म यसलाई हामी रिपिट गरिरहेछौं जबसम्म यो के हुन्छ भने हाम्रो रिसोर्स चाहिँ हाम्रो एक्टिभिटी चार्ट्स एन्ड बार चार्ट्स हामी ठिक फर्ममा पाउँदैनौँ। त सिम्पली भन्दाखेरि प्रोजेक्ट सेड्युलिङ भन्नाले के बुझ्ने भने इट इज द ग्रुप अफ एक्टिभिटीज where we identify the activity. It is the group of activities to carry out the project objective, to carry out for the project objective, where you identify the activities, identify the dependency between the activities, estimate the resource required for the each activities, allocate the people for the each activities, and create the project charts. The project charts we can come with activity charts and bar charts, जुन हामी अहिले डिटेल हेर्छौं के हो एक्टिभिटी चार्ट्स एन्ड बार चार्ट्स भनेको। यो भित्र एउटा के छ भने अब ग्राफिकल नोटेसन युज इन सफ्टवेयर सब्जेक्ट प्रोजेक्ट प्लानिङ पहिला अब के छ भने टेबल्स। अब टेबल्समा के डिनोट गर्छ भने समरी डिस्क्रिप्सन अफ टास्क। अब त्यो कसरी भने अब अहिले हामी हेर्छौं। त्यसपछि बार चार्ट्सले के सो गर्छ भने शेड्युल अगेन्स्ट द टाइम। जस्तै तपाईले क्लासेको कुरा गरे नि, यसमा हामीले के भन्यो भने इन्ड सुरु कुन बेला छ, इन्ड कुन बेला छ। एक्टिभिटी चार्टले के डिनोट गर्छ भने
डिपेन्डेन्सी बिट्विन टास्क एन्ड त्यसको क्रिटिकल पाथ भन्नाले के भने longest path to from start to end to carry out the objective to carry out the objective in order to gain the project goal या objective. अब यहाँ हेर्नुस् त सिम्पल, यदि कसैलाई क्वेशन छ अहिले नै सोध्ने है भाइहरु। जस्तै एउटा प्रोजेक्ट छ, मैले हाइपोथेटिकली के गरे भने त्यो प्रोजेक्ट क्यारिड आउट गर्नलाई लेट्स सपोज वी नीड 12 activities या task. हाइपोथेटिकली प्रत्येक टास्क को लागि हामीले के गरेका छौं भने ड्युरेसन एसाइन गरेका छौं। भनाइको मतलब त्यो टास्क गर्नलाई कति समय चाहियो त्यो। फेरि हाइपो डिपेन्डेन्सी त्यसको हामी डिफाइन गरेका छौं। अब यहाँ M1, M2, M3, M4, M5, M6, M7, 8 यो जुन छ नि, यो M भनेको के हो भने माइलस्टोन हो। भनाइको मतलब माइलस्टोन र डिलिभरेबल को हामीलाई फरक थाहा छ। माइलस्टोन हामीलाई भन्न के जस्तै T1, T2, T3, T4 यो जति छ नि, यो टास्क को T1 को आउटपुट माइलस्टोन हुन सक्छ, T2 को आउटपुट माइलस्टोन हुन सक्छ, T3 को आउटपुट माइलस्टोन हुन सक्छ, T4 को आउटपुट माइलस्टोन हुन सक्छ। जबकि डिलिभरेबल भनेको के हो भने T1 देखि लिएर T12 सबको जति एक्टिभिटीहरु गरियो त्यो टोटलिटीमा बनाएको मतलब प्रोजेक्ट को आउटकमलाई हामी डिलिभरेबल भन्छौं। इच एन्ड इन्डिभिजुअल टास्क को आउटकमलाई हामी के भन्छौं भने माइलस्टोन भन्छौं। अब यहाँ M1, M2, M3 यो भनेको के हो भने माइलस्टोन हो। अब यहाँ हेर्नुस् त टास्क T1 जसको ड्युरेसन 8 दिन छ, तर यो डिपेन्डेन्ट कुनै टास्कमा छैन। टास्क T2 जसको ड्युरेसन 15 दिन छ, यसको पनि डिपेन्डेन्सी कुनै टास्कमा छैन। टास्क T3 यसको डिपेन्डेन्सी 15 दिन छ, तर यो केमा डिपेन्ड छ? T1 मा डिपेन्ड छ। ध्यान दिनुस् भाइहरुले, यदि T3 मलाई कन्डक्ट गर्नु छ भने जबसम्म T1 मैले कन्डक्ट गर्दैन या T1 फिनिश हुँदैन तबसम्म T3 कन्डक्ट गर्न पाइदैन, त्यो भन्न खोज। T4 छ, उसको 10 दिन छ, यो कुनैमा डिपेन्डेन्सी छैन। T5 छ, 10 दिन छ, तर T5 गर्नलाई मलाई के कम्प्लिट हुनुपर्छ भने टास्क 2 र टास्क 4, otherwise we are not able to conduct the T5. T6 भनेको पनि के हुनुपर्छ भने T1 र T2 कम्प्लिट भएपछि मात्र म T6 गर्न सक्छु। T7 गर्नलाई हामीले के गर्नुपर्छ भने T1 कम्प्लिट हुनै पर्छ। त्यस्तै T8 गर्नलाई मलाई के गर्नुपर्छ भने T4 कम्प्लिट हुनै पर्छ। T9 गर्नलाई T3 र T6 दुईटै कम्प्लिट भएको हुनुपर्छ। T10 भनेको के भने मलाई गर्नलाई T15 र T17 कम्प्लिट हुनै पर्छ। त्यस्तै T11 गर्नलाई T9 कम्प्लिट हुनुपर्छ, T12 गर्नलाई T11 कम्प्लिट गर्नुपर्छ। अब यसमा मैले हेर्दाखेरि एउटा कुरा हामीले के बुझ्यौं भने टास्क T1, टास्क T2, टास्क T4 यिनीहरू इन्डिपेन्डेन्ट छन्। यो टास्कहरु कसैमा रिलाय छैन। यसले के देखाउँछ भने यस्ता टास्कहरु सुरुबाट नै बनाएको मतलब स्टार्टबाट नै इन्डिपेन्डेन्ट छन्, जबकि बाँकी टास्कहरुको के छ भने डिपेन्डेन्सी अरु टास्कहरुमा छ। त यस्तो हामी के गरेका छौं भने टेबुलर फर्ममा यसलाई रिप्रेजेन्ट गरेका छौं। अब मलाई एउटा कुरो के चाहियो भने अनिश राई, हेलो Anish bhai? Yes, sir. Now, you have any confusion related to management activities, project planning, project scheduling, milestone, deliverables? Any confusion so far? No, sir. अब यो जुन हाम्रो यो टेबल छ नि, Yes, sir. टेबल डिस्क्रिप्सन यो बुझिरहेछ, एकदम क्लियर छ।
जस्तै हामी हल्का टास्क हल्का बुझिरहेको सर कोही छ जसलाई सम्म नबुझेको एनीबडी सर म एउटा कुरा सोधौँ सोध्नु त भाइ सोध्नु त दिपक भाइ सर यो टास्कमा डिपेन्डेन्सी छैन भने चाहिँ यो T1 र T2 हामीले डे 1 देखि नै सँगै गर्न सक्छौँ कि T1 8 दिनमा सकेर अनि फेरि T2 अनि त्यसपछि अनि 15 दिनमा गर्ने हो कि कस्तो होइन सँगै गर्न सक्छौँ सँगै गर्न नि सक्छौँ T1 T2 T4 सँगै गर्न सक्छौँ यो अर्को चार्टमा हामी हेर्छौँ दिपकजी ए हस् सर थ्याङ्क यू सर यो T1 T2 T4 यो हामी सँगै गर्न सक्छौँ भनेको मतलब के भने once it is not dependent to another task it means that you can run it or you can execute it parallelly डिपेन्डेन्सी छ भने मात्र भाइले जुन कुरा गर्नुभयो नि दिपकजीले तपाईले T1 सकेपछि मात्र अर्को गर्ने जस्तै मलाई T3 गर्नु छ भने unless and until you did not completed the T1 task I can't execute or can't carry out the T3 त्यो के हो भने T1 मा डिपेन्ड हो यो भनेको सिरियल एक्टिभिटी हो त सिरियल एक्टिभिटी के को लागि T1 र T3 को लागि T2 को र T4 को कुनै रोल छैन अहिले हामी सबैले हेर्छौं र त्यो M2 M3 M1 M4 यस्ता चीजहरु जुन छ नि यो भाइहरुले के बुझ्यो भने हाइपोथेटिकली माइलस्टोन सेट गरेको मैले भर्खर हाम्रो क्लासमा हेर्नुभयो भने हामी भनिरहेका छौं नि माइलस्टोन भनेको प्रत्येक टास्कको आउटपुट हुन हो जबकि डिलिभरी यो कन्फ्युजन नहुने माइलस्टोन र डिलिभरेबलमा कन्फ्युजन नहुने जबकि डिलिभरल भनेको के हो भने टोटल प्रोजेक्टको आउटपुट हो कसैले अरु केही क्वेशन छ एभ्रीबडी अन्डरस्ट्यान्डिङ सर हाम्रो यो माइलस्टोन छ नि हजुर यो हाम्रो जब डिपेन्डेन्सी हुन्छ तपाई सिरियली राखेको हो कि किन के यसमा लजिक छ मैले तपाईको कुरो बुझेन भन्नुस् एकचोटी अझै सर यो हाम्रो माइलस्टोन छ यो डिपेन्डेन्सी जब जब आयो हामीले माइलस्टोन राखेका छौं नि हैन हजुर हजुर हां यो यसमा के लजिक छ कि यो मजाले सिरियली राख्न पाइने हो हैन लजिक छ नि जस्तै लजिक के भने माइलस्टोन भनेको पनि के बुझ्नुस् भने यो तपाईले यहाँ इन्डिकेट नगरे पनि हुन्थ्यो बुझ्नुभयो नि जस्तै T1 को ब्राकेटमा हामी लेखिरा छौं नि M1 T2 T4 को ब्राकेटमा हामी लेखिरा छौं नि M2 हेलो यो भनेको के हो भने अहिले म डायग्राम आएपछि बताउँछु जस्तै T2 र T4 को यो दुईटा टास्कको माइलस्टोन हो के M2 भाइहरुले के बुझ्यौ भने यो M2 माइलस्टोन अचिभ गर्नलाई T2 को मात्र होइन T2 र T4 जब कम्बाइन भएपछि मात्र M2 भन्ने माइलस्टोन आउँछ त यो त डिपेन्डेन्सी भयो नि यसमा के छ भने माइलस्टोनले हामीले के इन्डिकेट गर्यौं बुझौं भने जहाँ जहाँ हाम्रो टास्कहरु कम्बाइन रूपमा कुनैको लागि इनपुट हुन्छ भने त्यहाँ माइलस्टोन पनि दुईटैको आउटपुटलाई कम्बाइन रूपमा इन्डिकेट गर्छ यसलाई हामी हाइपोथेटिकली एउटा डायग्राममा जब अर्को डायग्राम आउँछ त्यसमा हामी शो गर्छौं र राम्ररी हेर्छौं अब यसपछि म गए अर्को स्लाइडमा अब यो हो एक्टिभिटी चार्ट यहाँ हेर्नु भाइहरुले अब त्यही टेबुलर डाटालाई कुरा गरौँ जुन माथि हामी डाटा लिया थियौं नि जस्तै त्यहाँ तपाईहरुले एकजना भाइले कुरो गर्नु भएको थियो सायद दीपक थापा मगर T1 T2 T4 हेर्नुस् त स्टार्टबाट हेर्नुस् त स्टार्टमा हेर्नु त स्टार्टमा इज इट विजिबल टु एभ्रीवन अर नट म ठुलो गरिदिन्छु है पक्नुस् है अब हेर्नुस् त यदि तपाईहरुले पहिलाको स्लाइड हेर्नुभयो भने त्यहाँ तपाईको के थियो भने T1 भन्ने टास्क थियो T2 भन्ने टास्क थियो T4 भन्ने टास्क थियो यिनीहरुको के थियो भने एक अर्कामाथि डिपेन्डेन्सी थिएन र यो M1 M2 M3 यहाँ डिनोट गर्नै पर्छ भन्ने छैन यो खाली हाइपोथेटिकल रूपमा यहाँ किन लेख दिएको भने डेट पनि किन लेख दिएको भने विद्यार्थी माने हामीलाई माइलस्टोन को एकदम क्लियर कन्सेप्ट हो थाहा होस् जस्तै हेर्नुस् त T6 यो जुन छ नि T6 प्लिज लुक एट T6 टास्क यसले के दिन्छ भने M3 यहाँ माइलस्टोन छ यो आउटपुट आउनु पर्यो
यो गर्नलाई यो T6 को लागि इनपुट यो M3 हुनु पर्यो र तर M3 कसको आउटपुट हो भने हेर्नुस् त सरी है M3 कसको आउटपुट हो भने टास्क T1 र टास्क T2 को त्यसैले टास्क T1 र T2 को आउटपुट जब कम्बाइन्ड रूपमा यो के हो भने M3 हो यदि तपाईले टास्क को T1 2 को मात्र आउटपुट को कुरा गर्ने हो भने र T4 को आउटपुट कुरा गर्ने हो भने यो के हुन्छ भने M2 हुन्छ जबकि टास्क T1 को मात्र कुरा गर्ने हो भने उसको आउटकम के छ भने M1 छ त यहाँ ब्रिफली बुझ्दाखेरि हामीले के गरे हो भने यहाँ स्टार्ट फिनिश र हाम्रो माइलस्टोनलाई हामी यसमा माइलस्टोन डिनोट नगरे पनि हुन्छ तर यो गरेको मात्र देखाउनलाई अलिकति अझ क्लियर होस् भनेर माइलस्टोनको अन्डरस्ट्यान्डिङ स्टार्ट फिनिश र माइलस्टोनलाई हामी ओभलले डिनोट गरिरहेछौँ जबकि टास्कहरूलाई हामी केले डिनोट गरिरहेछौँ रेक्ट्याङ्गलले अनि हामीले डेट फर्मेट जुन छ नि यहाँ लेखिरहेको जस्तै स्टार्ट 47 यो हाइपोथेटिकल हो है यसको कुनै रिलेसन छैन यो डेट को चाहिँ हाइपोथेटिकल लिया छ 4703 छ 14703 छ M1 को लागि त्यस्तै M4 को लागि 4803 छ M3 को लागि 257 यो हाइपोथेटिकल लिएको हो तर हाइपोथेटिकल लिनलाई पनि त्यो जस्तै एकछिन उदाहरणको लागि मान्नुस् त स्टार्ट हाम्रो 4703 मा छ यो टास्क T1 गर्नलाई मैले के हुनुपर्छ भने 8 दिन चाहियो भनिरहेछ नि त 8 दिन भनेको 4 + 8 त 12 हुनु पर्यो तर यहाँ त M1 जुन आउटपुट छ 14 मा हामी लिइराछौँ हाइपोथेटिकली किन 14 मा लेखिरहेछौँ भने टास्क कम्प्लिट हुने बित्तिकै त आउटकम आउँदैन नि सरी माइलस्टोन त हाम्रो हातमा हुँदैन नि त्यसैले हाइपोथेटिकली हामीले के लेखेको भने यहाँ 12 आए पनि 12 दिन पछि यो आए पनि यो हाम्रो हातमा कहिले हुन्छ भने 14 तारिखमा हुन्छ भने हाम्रो हाइपोथेटिकली लेखेको हो त्यो त्यस्तै तपाईको T3 T9 T6 यदि सबैलाई हेर्नुभयो भने हाम्रो चाहिँ यो पहिलाको टेबललाई हेरेर ध्यान दिनुभयो भने यो सब त्यसै अनुसार गरेको हो अब यहाँ तपाईहरुलाई फेरि एकचोटीमा टेबलतिर लग्दै यसलाई बताए जस्तै T1 8 डेज T2 T3 जस्तै T1 छ 8 डेज ल हेर्नुस् है स्टार्टबाट T1 यो कसैमाथि डिपेन्डेन्टी छैन 8 डेज लेख्यो अब T2 कति छ 15 दिन यो पनि कसैमा डिपेन्डेन्ट छैन हामी स्टार्टैबाट सुरु गर्छौं T2 15 दिन यहाँ हेर्नुस् है यो 15 दिन डे लेख्यो त्यस्तै T4 छ यो पनि कसैमा छैन डिपेन्डेन्सी यसको हामी के लेख्यौं भने 10 डेज लेख्यौं यहाँ दिइराछ ड्युरेसन अब हेर्नुस् त T1 गर्यो T2 गर्यो T4 गर्यो जसको डिपेन्डेन्सी छैन कहाँबाट सुरु गर्यो सुरुदेखि नै सुरु गर्दियो स्टार्टैबाट अब T4 मा जाउँ त T3 मा डिपेन्डेन्सी T1 मा छ भनेको मतलब यो चाहिँ हुनु पर्यो त T3 कहाँ छ यहाँ छ T3 हाम्रो कति दिन भने सुरु यसको लागि कति दिन छ 15 दिन छ त्यो 15 दिन लेख्यौं अब हेर्नुस् त T5 भनेको हाम्रो कहाँ छ T4 T5 यहाँ छ T5 को डिपेन्डेन्सी केमा छ हेर्नुस् त T2 र T4 मा छ जुन T2 र T4 भनेको कुन हो यो हो त यसरी हामीले के गरेका छौं भने डिपेन्डेन्सी हेर्दै यो चाहिँ एक्टिभिटी चार्ट बनाएछौं र एक्टिभिटी चार्ट को मेन थेम के हो भने हामीले क्रिटिकल पाथ यसमा फाइन्ड आउट गर्नुपर्ने हुन्छ क्रिटिकल पाथ भन्नाले के बुझिन्छ भने द लंगेस्ट पाथ टु क्यारी आउट दैट प्रोजेक्ट अब यहाँ हेर्नुस् त भाइहरु लंगेस्ट पाथ कुन हुन्छ T1 को लागि 8 दिन स्टार्टबाट पहिलो माथिबाट गइरा छु है म सो पनि गरिरा छु कर्सर लिउ गरेर हेर्दै जानु होला T1 को लागि 8 दिन फेरि T2 को लागि 15 दिन T3 को लागि यो एउटा जान्छ नि यो बाटो यसरी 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 गएर यसरी गएर यसरी गएर यसरी गएर
अनि यसरी गएर यो कहाँ मिल्छ, फिनिसमा मिल्छ। त T1 बराबर 8 दिन, त्यसपछि T3 आउँछ, T3 को 15 दिन, त 8 15 कति हुन्छ, 23 दिन। त्यसपछि T3 बराबर के आउँछ, T3 पछि के आउँछ टास्क, T9, त्यसको पनि ड्युरेसन कति छ, 15 दिन छ। त्यो 23 15 कति हुन्छ, 38 दिन। 38 दिन पछि अब के हुन्छ, T9 पछि कुन टास्क आउँछ, T11 आउँछ, त्यसको ड्युरेसन कति छ, 7 डेज छ। त 38 7 कति भयो, 45 हो। यो पछि के आउँछ, T12 आउँछ, T12 को ड्युरेसन कति छ, 8 डेज छ। भनेको मतलब यो कति भयो, 55 डेज यसरी आयो। अब यो त सबभन्दा ठुलो थियो, 55 आयो। अब अर्को यसैमा हेरौँ त, जस्तै अब यो रुट जाउँ, T1 8 डेज, T1 पछि यहाँ हामी फेरि यता यो बाटो भयो, अब M3, त्यसपछि यो चाहिँ T6, त T6 को कति छ, 5 दिन छ। त 8 र 5 कति हुन्छ, 13। अनि यो T6 पछि यो बाटो कहाँ गइरहेछ भने T9 मा। त 13 15 कति हुन्छ, 15 13 कति हुन्छ, 28। र 28 मा हामीले फेरि T1 गरेको 7 डेज छ, त कति हुन्छ, 28 7 35। त्यसपछि T12 को कति छ, 10, त यो कति हुन्छ, 45। त हेर्नुस् त, पहिलो रुटको 55, दोस्रो रुटको 45 देखायो। अब तेस्रो रुटमा जाउँ, जस्तै यो छ तपाईको स्टार्टमा अब कति छ, T2 12 दिन। अब यो कहाँ आउँछ, 12 दिन पछि M2 मा, M2 पछि यो कहाँ आउँछ, सरी 15 दिन पछि यो T5 मा आउँछ। T5 भनेको कति, 10 दिन, त 15 10 25। त्यसपछि केमा आउँछ, T10 मा आउँछ, त 25 र 15 कति हुन्छ, 40। यो 40 दे मात्र पुगेछ। अर्को के हुन सक्छ भने T1 को पछि 8 दिन, 8 दिन पछि T1 पछि के हुन्छ, T7 पछि 20 दिन भन्न रहेछ, त 8 20 28। त्यस्तै तपाईको T10 15 दिन भयो, 28 15 के हुन्छ, 30 10 40 43 डेज हुन्छ। यो पनि के छ भने यो सब 55 डेज भन्दा कम छ। त्यसपछि स्टार्ट अर्को हेर्नुस् त, यो 10 डेज छ। 10 डेजमा त्यसपछि तपाई कति डेज हुन्छ भने एकैचोटी T8 25 डेज छ, त 25 र 10 35 दिन हुन्छ मात्र। त यहाँ यो प्रोजेक्टमा जुन एक्टिभिटी चार्ट हामी डिनोट गरेका छौं, बनाएको मतलब प्रत्येक टास्कलाई चाहिने समय कति, स्टार्ट कहिले भएको त्यो टास्क, र उ चाहिँ हाम्रो प्रत्येक टास्कको या कम्बाइन्ड टास्कको जुन हामीलाई माइलस्टोन चाहिएको छ, हामीले जुन एज्युम गरेको डेट हो त्यो कहिले हुनुपर्छ भनेर यो यसरी जब सो गर्छ, त्यसलाई हामी के भन्छौँ भने एक्टिभिटी चार्ट। यसमा हामीले के बुझ्नुपर्छ भने हाम्रो प्रोजेक्टको ड्युरेसन क्रिटिकल पाथ भन्दा बढी हुनु हुँदैन। क्रिटिकल पाथ भनेको के हो भने द लङ्गेस्ट पाथ अफ द टास्क क्यारिड आउट फर अचिभिङ द गोल अफ प्रोजेक्ट। अब यहाँ लङ्गेस्ट पाथमा के देखियो भने 55 डेज देखियो, त्यो चाहिँ हाम्रो क्रिटिकल पाथ हो। यसले के भन्छ भने यदि हामी क्रिटिकल के 55 डेज क्रस गर्यो भने देयर इज हाम्रो प्रोजेक्ट अन टाइम अन शेड्युल फिनिस हुँदैन, जसले गर्दा हाम्रो प्रोजेक्टको प्रोपर्टी नै मिल्दैन। हामी प्रोजेक्टको प्रोपर्टीमै के भनेको छ भने टाइम बाउन्ड हुन्छ, रिसोर्स फिक्स हुन्छ, बजेट फिक्स हुन्छ, तपाईको अब्जेक्टिभ युनिक हुन्छ। यो सब कुराहरू जुन हामी प्रोजेक्ट पढ्दाखेरि भनेका थियौँ, यसमा पनि हामीले के ध्यान दिनुपर्छ, एज ए प्रोजेक्ट मैनेजर द प्रोजेक्ट मैनेजर शुड फोकस अन द ड्यूरिङ द एक्जिक्युसन अफ प्रोजेक्ट दैट द प्रोजेक्ट शुड नॉट क्रॉस द एक्टिविटीज अफ द प्रोजेक्ट शुड नॉट क्रॉस द क्रिटिकल पाथ। अब यसमा कसैको केही क्वेशन छ, एनीबडी? हेलो।
Anybody have any question? Kaji bhai, हजुर सर do you have any question or do you understand it? Activity chart. छैन सर हेर्दैछु कसैको केही क्वेशन? मनीष भाइ, मनीष भण्डारी। यस सर। सर यो अझै पनि यो माइलस्टोन चाहिँ मैले क्वेसनले दिन्छ कि हामीले आफूले अज्युम गर्ने कि यो अलि बुझिन। ए यहाँ पहिला भाइलाई एकदम क्लियर हूँ। यहाँ माइलस्टोन मैले राखेको किनभने हाम्रो टेबलमा जुन डिपेन्डेन्सी देखाइरहेछ नि त्यो हेर्नलाई है। यहाँ यो एक्टिभिटी चार्टमा हामीले माइलस्टोन आफै जस्तै मलाई एउटा कुरा गराउँ त भाइसँग मैले सोधिरहेको छु। सफ्टवेयर डेभलपमेन्ट प्रोसेस हेर्नुहोस्, म जबसम्म रिक्वायरमेन्ट ग्यादर गर्दैन म त्यो रिक्वायरमेन्टको एनालाइसिस गर्न सक्छु? सकिँदैन सर। अब रिक्वायरमेन्ट गेदर गर्नको मतलब के हो भने व्हाट द प्रोजेक्ट सुड बी डू हो कि होइन। एनालाइसिसको मतलब के हो भने यो पनि ध्यान दिनु होला, गर्ने त तर इज इट नेसेसरी भनेर यहाँ पत्ता लगाउने हो। अब तपाईले माइलस्टोन नै जब सेट गर्नु हुन यहाँ डायग्राममा नै यसमा सेट किनभने यो हामीले एज्युम गरेर राखेको हो, तर यो रियल प्रोजेक्ट सिनारियोमा त यो हुनै पर्छ। जस्तै मैले फिजिबिलिटी स्टडी गरेँ एकछिनको लागि, अब तपाईलाई स्टेजेस अफ सफ्टवेयर डेभलपमेन्टतिर लागिरहेको छ। फिजिबिलिटी स्टडी गरिसकेपछि हामीले के गर्छौँ? सिस्टम एनालाइसिस गर्छौँ हो। अब फिजिबिलिटी स्टडीले मलाई माइलस्टोन जब मलाई फिजिबिलिटी रिपोर्ट त हुनु पर्यो नि मसँग सिस्टम एनालाइसिस गर्नलाई कि यो सिस्टम इकोनोमिकली टेक्निकली र फाइनान्सियली सुटेबल छ। यो भएन भने म सिस्टम एनालाइसिस गरेर कुनै मतलब छ? छैन सर। अब अझ एउटा तपाईहरुले सायद यो स्लाइड मैले तपाईहरुलाई अपलोड गरेको छैन कि हो। जस्तै म अब एउटा उसमै लगिरहेको छु, पक्नुस् है, माइलस्टोन र उसको बुझ्नलाई म एउटा स्लाइडमा। सर मैले माइलस्टोनको मिनिङ पनि बुझाउ, तर त्यो खासमा चाहिँ हैन, जब जब डिपेन्डेन्सी छ नि त्यो उसमा हाम्रो त्यो एक्टिभिटी चार्टमा अनि तब मात्र माइलस्टोन आछ क्या, न त्यही भएर न सिरियली आउने हो कि भन्ने मात्र कन्फ्युजन हो मेरो चाहिँ। सिरियली आउने हो कि जब जब डिपेन्डेन्सी छ नि, जसरी हाम्रो T4 मा डिपेन्डेन्सी छ, T1 को, T3 मा डिपेन्डेन्सी छ, T2 र T4 जब जब डिपेन्डेन्सी छ नि हैन तब मात्र माइलस्टोन आइराछ क्या, अनि न सिरियली एकदम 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 क्लियर हो। तपाई डिपेन्डेन्सी छ भने मात्र आउँछ, छैन भने आउँदैन, यति बुझ्नुस्। किन यो सो गरेको भने कहीं कहीं त दुईटा टास्कमा डिपेन्डेन्सी छ नि। एक्टिभिटी चार्टमा तपाईले के गर्नु होला भने जब जब डिपेन्डेन्सी छ भने माइलस्टोन सो गर्नुभयो भने यु कम टु नो दैट द वन्स, जस्तै यो T6 कै कुरा लिने हो भने T1 र T2 जबसम्म फिनिश हुँदैन T6 हामी कुरा गर्दैन, तर T6 को लागि मलाई कम्बाइन्ड रूपमा T1 र T2 को के चाहियो भने आउटपुट चाहियो। तपाईले बुझेको ठिक हो। जुन जुन ठाउँमा डिपेन्डेन्सी छ त्यहाँ माइलस्टोन डिनोट गर्ने हो। हजुर सर, बुझेँ सर मैले। अब थ्यांक यू सर। हस् त। अब कसै अरु कोही नबुझेको या बुझेको? मलाई अब मिनव अधिकारी भाइले सब बुझिया छ? बुझिरहेको छु सर। ए क्लियर छ सर। अब एउटा अर्को चिजमा अब लग्छु म। अब तपाईहरुलाई म यहाँ के देखाउन गइरहेको छु भने हामीले एक्टिभिटी नेटवर्क हेर्यौं, टेबुलर फर्मको हेर्यौं। अब स्टाफ एलोकेसन चार्ट एउटा हैन, स्टाफ एलोकेसन भन्दा पनि बार चार्ट हेर्छौं। अब यो हेर्नलाई तपाईलाई एउटा कुरा यहाँ म के गर्न गइरहेको छु भने बार चार्ट हेर्नलाई तपाईहरुले एउटा एकैछिन है, पहिलाको जो राख्यो भने अनि मात्र बार हेर्नु त। यदि तपाईले सुरुको एक्टिभिटी चार्ट हेर्नुभयो भने भाइहरुले यसमा के छ भने हामीले के गर्छौं भने पहिला सबभन्दा के बुझ्ने भने यो डायग्रामैले के भनिरहेछ भने बार चार्ट भनेको त्यो चार्ट हो जसमा एक्टिभिटीजलाई
हामीले के को रूपमा फर्म गरेका छौँ भने बेस्ड अपन द टाइम है। भनेको मतलब यहाँ सुरुमा हेर्नुभयो भने त्यही हाम्रो एक्टिभिटी चार्टभित्र प्रोजेक्ट सुरु कहिले भएको 4/7 मा, त्यसपछि हामी के को इन्टरभल लिइरहेछ भने 11/7 माने सप्ताह पछि हामी इन्टरभल लिइरहेछ। यो भाइहरूले ध्यान दिने, यसमा हामीले के गर्नुपर्छ भने त्यो इन्टरभल लिँदाखेरि 4/7 पछि 11/7 हामी किन त्यो लियौँ भने यहाँ जति ड्युरेसन छ नि प्रत्येक एक्टिभिटीको, जस्तै 8 दिन छ, 15 दिन छ, 7 दिन छ, सबभन्दा कम ड्युरेसन भएको के छ भने 5 दिन छ। 5 दिन कसको हो भने तपाईले हेर्नुभयो भने कहाँ छ भने त्यो 5 दिन कसको हो भने 15 डेज T6 को, T6 को सबभन्दा कम ड्युरेसन छ 5 दिनको। अब यहाँ तपाईले यदि ब्रेकडाउन 5 दिनमा गरे सबभन्दा राम्रो, तर यहाँ एउटा मात्र भएकोले उसले के गरिदिया छ भने 1 सप्ताहको लिया छ। जस्तै 5-5 दिनको इन्टरभलमा राखेको भए तपाईलाई के हुन्थ्यो भने कन्फ्युजन अलिक कम हुन्थ्यो। तर यो इन्टरभल यहाँ कतिको लिया छ भने 1-1 सप्ताहको लिया छ। जस्तै 4/7, यसमा 7 दिन जोड्यो भने 11/7, यसमा 7 दिन जोड्यो भने 18/7, यसमा 7 दिन जोड्यो भने 25/7, यसमा 7 दिन जोड्यो भने 1/8 30 को कम लिया छ, त्यसमा 7 दिन जोड्यो भने 8/8, त्यसमा 7 दिन जोड्यो भने 15/8। यो सब चीज चाहिँ तपाईको इन्डिकेसन गर्छ। अब यहाँ एउटा ध्यान दिनुस् भाइहरुले, अब मलाई तपाईलाई कहाँ लग्छु भने जस्तै स्टार्ट T4, स्टार्ट भने टाइमलाई यहाँ डिनोट गरेको छ त्यो उसले हेर्नुस् है, 4/7 मा स्टार्ट भयो, ठीक छ। T4 कहिले स्टार्ट भयो ध्यान दिनुस् त, T4 लाई तपाईलाई 10 दिन भनिरहेछ। त्यो स्टार्ट कहिले भयो T4, त्यो पनि तपाईको कहिले हो भने 4/7 देखि यदि 10 दिनसम्म जाने हो भने 17 सम्म त आउनु पर्यो नि, हो कि होइन। अब यहाँ हेर्नुस् त भाइहरूले एकदम T4 को 17 सम्म आइरहेछ, जुन यो सेतो मात्र लाइन ध्यान दिनुस् है, त्यहाँ दुईटा, एउटा सेडेड छ एउटा सेतो छ। अब सेतोमा यहाँ हेर्नुस् त 17 छ नि, 18 को 18 मा छ त 18 भन्दा 1 दिन अगाडि यताले ड्रो गरिरहेछ नि, 1 दिन अलिकति स्टेट छैन नि यहाँ, त्यो के बुझ्ने भने 17 दिन। बाँकी जुन यो सेडेड लाइन हो नि यो कसको लागि हो भने तपाईको एम को लागि। बनाएको मतलब हाम्रो M5 जुन हामी जे यहाँ डिनोट गरेका छौं नि माइलस्टोन, त्यसको लागि यो सो गरेको। अब M5 कहाँ छ त यो ध्यान दिनुस् त, M5 तपाईले कहाँ हेर्न सक्नुहुन्छ भने M4, M7, M7, M8, यहाँ हेर्नुस्, M8 यहाँ हेर्नु, M5 यहाँ हेर्नुस् है भाइ। यो M5 लाई छुट्टै पनि गरिरहेछ र त्यो टास्क पछिको आउने M5 लाई पनि डिनोट गरिरहेछ। अब M5 त डाइरेक्ट हामीले के भनिरहेछ भने 18 छ नि, यहाँ हेर्नुस् त M5 18/7/03 छ नि, 18 देखि यहाँ सुरु भइरहेछ। हेर्नुभयो भाइले, यहाँ M5 छ 18/7 देखि सुरु भइरहेछ। त यहाँ सिम्पल ब्रिफमा भन्दाखेरि म भाइहरुलाई के इन्डिकेट गर्न खोजेको भने बार चार्ट हाम्रो टाइमको फरकमा हुन्छ, जहाँ एक्टिभिटीज टास्क र त्यसको माइलस्टोन हामी एउटै लाइनले पनि रिप्रेजेन्ट गर्न सक्छौं गर्छौं नै, किनभने यो मैले बनाएको होइन, यो जुन हाम्रो कन्भेन्सन हो यो चार्ट बनाउने त्यस अनुसार हो, जसमध्ये ब्ल्याङ्कलाई विदाउट सेडेड लाई हामी टास्कलाई डिनोट गर्छौं, जबकि जहाँ सेडो छ बनाएको मतलब कलर फिल गरेका छ त्यहाँ हामी के गरिरहेछौं भने माइलस्टोनलाई डिनोट गरेका छ। जस्तै माथिकै हेर्नुभयो भने T1 मा हाम्रो कुनै माइलस्टोन छैन, त्यसैले T1 त्यसरी राखेको छ। तर यसको माइलस्टोन कहाँ छ, M1 छ। M1 मा के छ भने तपाईको हेर्नुस् त 14/7/03 मा आउनु पर्ने, M1 यहाँ कहाँ छ, यहाँ हेर्नुस् है, M1 को 11 यहाँ देखाइरहेछ, 11 पछि 3 14, यहाँ उसको माइलस्टोन छ। त्यस्तै T2 को, त्यस्तै T7 को, T8 को, T9 को, T6 को, यो सबैको यसरी हामी डिनोट गर्दै लास्टमा हामी के गरिरहेछौं भने
फिनिस गरिरहेछौँ र T12 हजुर सर यो हजुरले जुन अगाडिपट्टि जुन हाम्रो स्टार्टबाट T1 देखि जुन M1 सम्म जाँदाखेरि जुन हामीले 8 दिन जोड्दाखेरि 12 हुन्छ 12 को हामीले तर 14 राखेको छ माइलस्टोनमा हैन हजुर त्यस्तै गरी अहिले यो जुन हाम्रो बार चार्टमा हेर्दाखेरि पनि T4 बाट जुन हाम्रो 17 तारिक 17 सम्म जाँदाखेरि चाहिँ अब नर्मली क्याल्कुलेट गर्दाखेरि त 14 हुनुपर्ने तर 3 दिन एडिसन गरिया छ हैन सर हजुर यो 3 दिन अथवा 2 दिन अथवा जति पनि दिन हुन्छ नि सर त्यो एडिसन गर्नलाई केही हाम्रो केही स्किमा केही छ कि त्यतिकै एउटा द्याट इज भेरी गुड क्वेसन यही म त्यति बेलादेखि बुझाउन खोजिरहेको छु सकेन सायद यो के हो भने मैले भाइलाई के भनेको थिएँ भने यो हाइपोथेटिकल एजुम्सन हो ए हस् सर हस् हजुर पहिलो दोस्रो कुरा होइन होइन धेरै राम्रो क्वेसन हो यही हो कन्फ्युज हुने नै विद्यार्थी यसैमा हो त्यो ड्रो गर्दाखेरि हजुर दोस्रो के भने हामीले यदि तपाईँ टेबुलर फर्मको भाइले हेर्नुभयो भने T1 T2 जुन T3 छ नि हजुर सर यो त हामी ड्युरेसन गरेको त्यो एक्टिभिटी टास्कलाई एक्जिक्युट हुन हजुर टास्क एक्जिक्युट हुने बित्तिकै के हाम्रो हातमा आउटपुट आउँछ त आउँदैन आउँदैन सर हजुर त्यसको लागि मैले हाइपोथेटिकली 2 दिन 3 दिन राखेको ए ए ए हुन्छ सर कुरा बुझ्नुभयो भाइले एकदम बुझेँ सर हजुर ल या अर्को कुरा जुन तपाईँहरूले भाइहरूले डिजिटल लजिक यस्तो सब्जेक्टहरू पढ्नु भएको छ पढेको छ नि सर हामीले ल अब ल ठिक छ अब डिजिटल लजिकमा म एउटा कुरा बताइरहेको छु हजुर इनपुट भन्छ आउटपुट भन्छ र डिले टाइम भन्छ हजुर डिले टाइम भनेको के हो भने यदि कुनै लजिकल गेट छ वन्स यु प्रोभाइड एनी इनपुट सिमिलर टु द इनपुट इट अपियर्स इन द आउटपुट नट एट वन्स हजुर केही समय त जुन समय पछि त्यो हो त्यसलाई टाइम डिले भन्छ त्यस्तै नेटवर्क यदि तपाईँहरू पढ्नु भएको छ भने त्यहाँ जिटरका कुरा गर्छन् हो हो सर यो सब चिजलाई हामीले यहाँ के गरेको भने हाइपोथेटिकली वन्स आई रिपिटिङ इट इज नट एनी हाइपोथेटिकली तर हाइपोथेटिकली लिँदाखेरि पनि यस्तो नहोस् कि एजुम्सन भन्दा या रियालिटी भन्दा क्रस गरोस् त्यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ हजुर सर हुन्छ हस् हस् म अब अरू भाइहरूलाई पनि सोध्छु किनभने म स्योर हुनु पर्यो यो डायग्राम बुझिया छ भने रट्नुपर्छ भने मलाई चाहिँ ऊ छैन म एकैछिन अरू भाइहरूलाई पनि किपा भाइ बुझिया छ हेलो किपा साक्य यस सर मैले बुझिरहेको छु ल सरी है म त बहिनी पो भाइ क्षितिज खनाल Yes, sir. पुकार उप्रेती don't hesitate to ask me if anybody have any question if you ask now it will be better यदि यो डायग्रामहरु बुझ्नु भएको छ भने तपाईहरुलाई धेरै चीज रट्नु पर्दैन तपाई आफै इन्टरप्रेट जस्तै भर्खर एकजना भाइले सोधे नि त्यो M1 लाई कसरी गरेको छ किन हाइपोथेटिकल लिया छ के हो बुझिसकेपछि तपाईलाई क्लियर कन्सेप्ट भयो नि अब उ आफ्नो ल्याङ्ग्वेजमा जति पनि लेख्न सक्छ सोनु बुझिया छ Yes, sir. Yes. तीर्थ भाइ बुझिया छ सर ल म अगाडि बढे हुन्छ त ल अब हामी के गर्छौं भने अर्को उसमा गइरहेछौं अब हेर्नुस् त अब के गरिरहेछ भने स्टाफ एलोकेट गरिरहेछ प्रत्येक एक्टिभिटीलाई अब यहाँ पनि टाइमकै रेस्पेक्टमा गरेया छ तर यहाँ के छ भने जहाँ कलमको हेडिङ यहाँ टाइम लिया छ भने हाम्रो रोको हेडिङ यहाँ द मैन पावर लिया छ कुन व्यक्तिलाई कुन टास्क एसाइन गरेको हो यहाँ ध्यान दिनुस् यहाँ सबभन्दा ध्यान दिनुपर्ने कुरो के हो भने जस्तै फ्रेडलाई टास्क T4 T8 T1 T2 एसाइन गरेको छ अब फ्रेड भने व्यक्ति हेर्नुस् त ध्यान दिनुस् त 4/7 मा अब टास्क T4 सुरु गर्छ उले सक्छ कहिले त 19/7 मा यहाँ लेखिरहेछ अलि 18 भन्दा माथि चाहिँ एक्ज्याक्ट अब फेरि उले अर्को टास्क कहिले सुरु गर्नुपर्ने हुन्छ भने 19 तिर कि 20 तिर उले T8 भनेर सुरु गर्नुपर्ने हुन्छ यहाँ त उ त एकदम खाली छैन तर उसको बीचमा कहाँ ग्याप देखिन्छ भने जस्तै 22/8 र 22/8 मान्नुस् न 23/8 मा यहाँ
23/8 मा यो टास्क उसले T8 सक्छ या 24/8 मा मैले एक्ज्याक्ट यो टेबल हेर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ के भइरहेछ भने यो 29 भएकोले यो आधी छ आधी त नभन 25-26 तिर उसले T11 सुरु गरिरहेछ र T11 सक्ने बित्तिकै उसले के गर्छ भने T12 सुरु गरिरहेछ। अब यसले हामीलाई के दिन्छ भने एज ए प्रोजेक्ट म्यानेजरलाई यसले के फिडब्याक दियो भने सबभन्दा पहिला यसले हामीलाई एउटै टास्क या डिफरेन्ट टास्क एउटै म्यान पावरले गर्न सक्छ भने यसले दियो तपाईलाई। जस्तै फ्रेड भन्ने व्यक्तिले T4, T8, T11, T12 सबै गर्न सक्छ। त्यस्तै जेन भन्ने व्यक्तिले T1, T3, T9 सबै गर्न सक्छ। त्यस्तै आने भन्ने व्यक्तिले T2, T6, T10 दुईटै गर्न सक्छ। तर जिम भन्ने व्यक्ति र मेरी भन्ने व्यक्तिले एउटा मात्र टास्क गर्छ। यिनीहरू मोर स्पेशलाइज पर्सन होला भने एउटा एजुम्सन हाम्रो लागिरहेछ। जबकि मोर स्पेशलाइज या मोर स्पेसिफिक फर पर्टिकुलर कामको लागि मात्र फिक्स होला यो। जबकि जस्तै फ्राइड के हुन सक्छ पोसिबिलिटी यो के हुन सक्छ भने प्रोजेक्ट म्यानेजर हुन सक्छ एउटा पोसिबल केस। किनभने यसको हेर्नुस् त 47 देखि सुरु भएर 1999 सम्म गइरहेछ नि उसको मोटामोटी। उ बीचमा ग्याप कहाँ देखिन्छ भने त्यो 23/8 देखि लिएर 24-25/8 सम्म मात्र उसलाई अलिकति ग्याप देखिन्छ। यो बीचमा उसले अरू पनि काम गर्न सक्छ। त यसले मलाई के दिन्छ भने स्टाफ एलोकेसन चार्टले कुन व्यक्तिले कुन काम दिन सकिन्छ या कुन काम एसाइन छ र त्यो व्यक्तिको इम्पोर्टेन्स हाम्रो प्रोजेक्टको लागि के हुन सक्छ। अब यहाँ प्रोजेक्ट म्यानेजरले के गर्नुपर्छ भने कुनै बेला त्यो व्यक्ति भएन भने त्यसको सप्लिमेन्ट यो म्यानेजमेन्टको एक्टिभिटी भित्र पर्छ। ठुलो अर्गनाइजेसनमा त्यो अप्ठ्यारो हुँदैन किनभने ठुलो अर्गनाइजेसनमा एउटै स्किल र क्यापेबिलिटी भएको मोर देन 1 पर्सन हुन्छ। तर सानो अर्गनाइजेसनमा यो चाहिँ प्रब्लम आउन सक्छ। त्यसैले ब्याकअपको पनि व्यवस्था गरिराख्नु पर्छ। अब यसलाई डिफाइन गर्दाखेरि के भन्ने भने द स्टाफ एलोकेटेड टु द टास्क एज पर टाइम शेड्युल इज कॉल्ड स्टाफ एलोकेसन चार्ट। आफै लेख्न सक्नुहुन्छ र एक्जाम्पल यो दिएर यसलाई ब्रिफली एक्सप्लेन गर्दिने। जस्तै तपाईँ हेर्नुहोस् त जेन भने T1 पनि गर्छ T2 पनि T3 पनि गर्छ T9 पनि गर्छ। तर यसको के छ उ जबसम्म T1 गर्छ त्यसपछि मात्र उसले T3 गर्न पाउँछ। T3 गर्न पछि T9 उसले प्यारलल गर्न पाउँदैन। जबकि त्यही हेर्नुहोस् त जिम र मेरीले यो दुईटैले काम प्यारलली गर्न पाउँछन्। त्यसमा कुनै एकअर्काको ओभरल्यापिङमा छैन। यो जिम र मेरीले यसैसँग होइन जिमले कोसँग प्यारलल गर्न पाउँछ भने एनएसँग पनि पाउँछ। यो तपाईँ यो सब डायग्राम यसरी हेर्दै गयो भने यो हेर्नुभयो भने त यहाँ सिम्पली भन्न खोजेको के भने कुन स्टाफले कुन एक्टिभिटिज एक्जिक्युट गर्छ त्यसलाई बीचमा यदि कहीँ एडजस्ट गर्नु पर्यो भने यो चार्ट हेरेर मैले के गर्न सक्छु भने त्यसलाई एडजस्ट गर्न सक्छु। जस्तै यो समयमा 1-2 दिनको लागि म फ्रेडलाई अर्को काम पनि एसाइन गर्न सक्छु। त्यस्तै म जेनलाई कुनै पनि काम एसाइन गर्न सक्दैन। कहाँसम्म 22 यो 22 छ नि 22-3-25-8 सम्म। किनभने उसको हेर्नुहोस् त प्रत्येक इन्टरलिक छ। T1 सक्ने बित्तिकै T3, T3 सक्ने बित्तिकै T9। उसको समाप्त कहिले हुन्छ भने 25/8 मा हुन्छ। 25/8 सम्म उसलाई म कुनै पनि काम एसाइन गर्न सक्दैन। जबकि म एनएलाई के गर्न सक्छु भने 4/7 देखि लिएर 1/8 सम्म उसलाई म कुनै काम एसाइन गर्न सक्दैन। तर 1/8 देखि लिएर मैले तपाईको अब 8-4-7 छ 8-4-12 सम्म उ फ्री छ। यो बीचमा मैले के गर्न सक्छु भने त्यसको अप्टमी युज गर्नलाई अरू एसाइनमेन्टहरू दिन सक्छु। जबकि जिमले के गर्छ भने जिमलाई सुरुमा उसलाई मलाई काम दिनु भने पर्दैन। कुन बेला हो
14/7 देखि लिएर म उसलाई काम दिन सक्छु कहिलेसम्म 8/3/11 8सम्म। त मान्छेलाई कसरी एप्टिमम युज गर्ने, हाउ यु आर गोइङ टु अप्टिमाइज द योर ह्युमन रिसोर्स, द्याट विल बी द रिफ्लेक्टेड बाई द स्टाफ एलोकेसन चार्ट। अब यसमा कसैलाई केही क्वेसन छ भने सोध्नुहोस् त है भाइ। एनीबडी हैव एनी क्वेसन रिलेटेड टु दिस वन? No, sir. मीनव अधिकारी। होइन सर, एकदम क्लियर छ सर। ओके, अब ध्यान दिनुहोस् है भाइहरू। अब जुन हामी सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको कुरा गर्दाखेरि हामीले 4-5वटा चिजमा एकदम क्लियर भएर के कुरा गरेका थियौँ भने यसले स्टेजहरू, सबभन्दा पहिला म्यानेजमेन्ट एक्टिभिटिज भनेका थियौँ, जसमा भित्र प्रोजेक्ट राइटरदेखि प्रपोजल राइटिङदेखि लिएर प्रेजेन्टेसनसम्मको कुरा थियो। त्यहाँ केही एक्टिभिटिजहरू थियो, बिर्सनु त भएको छैन नि, यो स्लाइड म अहिले राखिदिन्छु तपाईँहरूलाई। जस्तै प्रपोजल राइटिङको कुरा थियो, प्रोजेक्ट प्लानिङ एन्ड सेड्युलिङको कुरा थियो, प्रोजेक्ट कस्टको कुरा थियो, प्रोजेक्ट मोनिटरिङ एन्ड रिभ्युजको कुरा थियो, पर्सनल सिलेक्सन एन्ड इभ्यालुएसनको कुरा थियो, रिपोर्ट राइटिङ एन्ड प्रेजेन्टेसनको कुरा थियो। यो सब कहाँ थियो? म्यानेजमेन्ट एक्टिभिटीभित्र। त्यस्तै तपाईँले प्रोजेक्ट प्लानिङको कुरा, त्यसपछि अर्को एक्टिभिटिज हाम्रो के थियो भने प्रोजेक्ट प्लानिङ। यो भित्र हामीले इन्ट्रोडक्सन हेरेका थियौँ कसरी प्लान गर्ने, त्यसपछि प्रोजेक्टको अर्गनाइजेसनल सेटअपको कुरा गरेका थियौँ, त्यसपछि रिस्कको कुरा गरेका थियौँ तर ब्रोडरली होइन सिम्पली, त्यसपछि चाहिने हार्डवेयर एन्ड सफ्टवेयरको कुरा गरेका थियौँ, त्यसपछि वर्क ब्रेकडाउन भनेको मतलब चाहिँ T1 T2 यसरी ब्रेकडाउन गर्ने टोटल कामलाई, त्यसपछि प्रोजेक्ट सेड्युलको कुरा गरेका थियौँ, त्यसपछि मोनिटरिङ एन्ड रिपोर्टिङको कुरा गरेका थियौँ। अब आएर हामीले के गरिरहेछौँ भने माइलस्टोन र डिलिभरेबलको कुरा गऱ्यौँ। माइलस्टोन डिलिभरेबल पछि हामीले के गरिरहेछौँ भने अहिले प्रोजेक्ट सेड्युलिङहरू हेऱ्यौँ। प्रोजेक्ट सेड्युलिङभित्र पनि हामीले के हेऱ्यौँ भने टेबुलर फर्मको हेऱ्यौँ, टास्क ड्युरेसन एन्ड डिपेन्डेन्सी हेऱ्यौँ, बार चार्ट्स हेऱ्यौँ, एक्टिभिटी चार्ट्स हेऱ्यौँ, तपाईँको अब एक्टिभिटी नेटवर्क हेऱ्यौँ, त्यस्तै स्टाफ एलोकेसन भर्सेस टाइम चार्ट, यो चिज अहिले हामी हेऱ्यौँ। अब लास्ट जुन प्रोजेक्टको सफ्टवेयर प्रोजेक्टको एक्टिभिटिज हो त्यसलाई हामी के भन्छौँ भने रिस्क डिपेन्डेन्सी या रिस्क म्यानेजमेन्ट, त्यो चाहिँ अब हामी हेर्न गइरहेछौँ। अब हेर्नुहोस् त, अब रिस्क जस्तै हामी सुरुमै धेरैचोटि भनिसकेका छौँ, तैपनि एकचोटि फेरि म रिपिट गरिरहेछौँ। एडभर्स सर्कमस्टान्स भन्छ, या तपाईँले के बुझ्नुहोस् भने प्रोबेबिलिटी अफ ह्यापनिङ नेगेटिभ थिङ्स। अब त्यो के हुन सक्छ भने अब रिस्कलाई क्याटेगोराइज गर्दाखेरि अब नेगेटिभ थिङ्स एपियर हुने कहाँबाट हो त? प्रोजेक्टबाट पनि हुनसक्छ, प्रोडक्टबाट पनि हुनसक्छ, बिजनेसबाट पनि हुनसक्छ। ब्रोडरली यसलाई यहाँ क्याटेगोराइज गर्दाखेरि सफ्टवेयर अन्तर्गत सेम प्रोजेक्टैबाट हुनसक्छ, प्रोडक्टबाट जुन हामी आउटकम डिलिभर गर्छौँ त्यो पनि हुनसक्छ, बिजनेस भन्नाले अर्गनाइजेसनल चेन्जबाट हुन्छ। अब रिस्क म्यानेजमेन्ट भन्नाले के बुझ्नुहोस् भने यदि तपाईँलाई रिस्क एपियर भयो भने हाउ यु आर गोइङ टु मिटिगेट देम या रिड्युस द इफेक्ट अफ द रिस्क अन योर प्रोजेक्ट, त्यसलाई हामी के बुझ्नुपर्छ भने रिस्क म्यानेजमेन्ट भनेर बुझ्छौँ। अब एक्जाम्पल अफ रिस्क इन द सफ्टवेयर प्रोजेक्ट, यो ध्यान दिनुहोस्। अब हजुर यसलाई भ्यू मगलाऊ। हजुर सर, एकैछिन है भाउ, स्लाइड भ्यू। अब एउटा के रिस्क हुन सक्छ भने जस्तै हामीले भन्यो नि कि तपाईँको रिस्क प्रोजेक्टबाट हुन सक्छ भने स्टाफ टर्नओभर। अब यो प्रोजेक्टबाट जस्तै एक्सपिरियन्स स्टाफ विल लिभ द प्रोजेक्ट बिफोर इट इज फिनिस्ड। यो कस्तो किसिमको रिस्क हो भने म कुनै स्टाफलाई एसाइन गरेँ तर उसले अब मसँग त्यसको एग्रिमेन्टमा त्यस्ता कुराहरू अब उसले के सरी अब यसरी बुझौँ, कुनै स्टाफ छ जुन हाम्रो अर्गनाइजेसनको हो, मैले कहीँ सफ्टवेयर लिएँ, प्रोजेक्ट लिएँ र त्यो स्टाफलाई मैले एसाइन गरेँ, अनि त्यो स्टाफको चान्स के हुनसक्छ भने उसले कहीँ मोर सेलेरी पेड पायो भने या उसलाई अलिकति सुटेबल हुने गरी कहीँ अर्को ठाउँमा जागिर पायो भने उसले के गर्न सक्छ भने मेरो काम छोड्न सक्छ। अब यस्तालाई कसरी सर्ट आउट गर्ने त?
त यस्तालाई कसरी सर्ट आउट गर्ने भने बिफोर एसाइनिङ द स्टाफ टु पर्टिकुलर प्रोजेक्ट you have to make the agreement with that project that unless and until that project is be not finished, you are not allowed to escape or you are not allowed to out from this project. Yeah, we are not allowed to take any leave from this responsibility. यो भनेको त्यो स्टाफ टर्नओभरको यो रिस्कलाई क्याटेगोराइज मात्र गरेको हो। अब यो के हुन्छ भने प्रोजेक्टमा एफेक्ट गर्छ। जस्तै हामी रिस्क भन्दाखेरि तीनटालाई भन्यो नि, प्रोजेक्टबाट रिस्क हुने, प्रोडक्टबाट रिस्क हुने र बिजनेसबाट रिस्क हुने। त्यस्तै प्रोजेक्टको अरू छ म्यानेजमेन्ट चेन्ज। अब के हुन्छ भने अर्गनाइजेसनमा म्यानेजमेन्ट अथोरिटीहरू छ, आज कोही अर्कै बस छ, भोलि अर्कै बस आउँछ। अब त्यो बसको के हुन्छ भने गोल एचिभ गर्ने, कुनै भने अर्गनाइजेसनको अब्जेक्टिभ त चेन्ज हुँदैन, तर गोल एचिभ गर्ने एज पर द नेचर अफ द बस चेन्ज हुन्छ। जस्तै तपाईले अल्गोरिथम त थाहा छ नि, अल्गोरिथम टु एचिभ एनी अब्जेक्टिभ मे बी डिफरेन्ट बट द अब्जेक्टिभ इज द सेम। त एउटा म्यानेजमेन्ट थियो जसको रिस्पेक्टमा हामीले सफ्टवेयर लियौँ, अर्को म्यानेजमेन्ट आउने बित्तिकै उसले के गर्छ भने अब्जेक्टिभ त्यही हो तर उसले अल्गोरिथमहरू चेन्ज गरिदिन सक्छ, त्यो एउटा रिस्क हुन्छ। त्यस्तै हार्डवेयर एन्ड यो सब टेक्नोलोजीको अभाव हो। हार्डवेयर एन्ड एभाइलेबिलिटीको टेक्नोलोजी फेरि नबुझ्नु होला। यो के हो भने अहिले कोभिडको बेला छ, एकछिनको लागि बाहिरको सब फ्लाइटहरू सब बन्द छ, हार्डवेयर मेरो देशमा बन्दैन, मैले के गर्ने हो बाहिरबाट इम्पोर्ट गर्ने हो। अब त्यो चिज जबसम्म आउँदैन तबसम्म त मेरो काम त हुँदैन। त यस्ता चाहिँ रिस्कहरूलाई अब हार्डवेयर एन्ड एभाइलेबिलिटी भन्नुहोस्। अब यसको मतलब यो होइन कि टेक्नोलोजी हुन्छ, टेक्नोलोजी त छ, एक्जिस्ट छ, तर हाम्रो एक्सेस छैन। अब रिक्वायरमेन्ट चाहिँ कहिलेकाहीँ के हुन्छ भने प्रोजेक्टको रिक्वायरमेन्ट नै चेन्ज गरिदिन सक्छ। जुन प्रोडक्ट हामी बनाउन खोजिरहेछौँ नि त्यसको रिक्वायरमेन्ट नै चेन्ज गर्न सक्छ। अब रिक्वायरमेन्ट खालि फङ्सनलै हुँदैन। तपाईँहरूलाई मैले सुरुमै के भनेको थिएँ भने फङ्सनल र नन फङ्सनल रिक्वायरमेन्ट ब्रोडर हुन्छ। अब त्यसमा पनि डिफरेन्ट हुन्छ। जस्तै युजर रिक्वायरमेन्ट, सिस्टम रिक्वायरमेन्ट, कन्फिगुरेसन रिक्वायरमेन्ट। जब रिक्वायरमेन्ट तपाईँ डिटेल हेर्न थाल्नुहुन्छ ठुला ठुला प्रोजेक्टहरूमा यो सब चिजहरूको लिस्ट आउट गर्नुपर्छ र यो पनि चेन्ज हुने चान्स हुन्छ। त जसले के गर्छ भने हामीलाई रिस्क क्रिएट गरिदिन्छ। खास गरेर नन फङ्सनल रिक्वायरमेन्टहरू बढी आइदिन्छ। अब स्पेसिफिकेसन डिलेज। अब के हुन्छ भने जस्तै मानिलिनुहोस् हामीले के भनिदिन्छौँ भने एउटा ब्रोडर वर्ड, यदि तपाईँले युजर इन्टरफेस रिक्वायरमेन्टको कुरा गर्ने हो भने मलाई यस्तो व्यक्तिको लागि युजर इन्टरफेस चाहियो जो माने ऊ होस्, हामी भन्छ नि के भन्छ त्यसलाई, जसले कुरा गर्न सक्दैन, जसले हेर्न सक्दैन, यस्ता चाहिँ व्यक्तिहरूको लागि मलाई युजर इन्टरफेस चाहियो। अब हेर्नुहोस् त यसमा के हुन सक्छ भने अब डिले स्पेसिफिकेसन। म एज ए सिस्टम एनालिस्ट वन्स आई भिजिटेड टु सच टाइप अफ युजर बट आई डोन्ट नो द साइनिङ ल्याङ्ग्वेज अर नोटेसन ल्याङ्ग्वेज, जुन ल्याङ्ग्वेज उहाँहरूले कुरा गर्नुहुन्छ, क्यान आई गेट द्याट देयर रिक्वायरमेन्ट? सक्दैन। त्यसैले के हुन सक्छ भने जब मैले अन टाइममा देख्दैन भने मेरो स्पेसिफिकेसन डिले हुन सक्छ। जस्तै अन्ध व्यक्तिको लागि मैले युजर इन्टरफेस जति राम्रो बनाए पनि मलाई के चाहियो अन्ध व्यक्तिको लागि साउन्डवाला हुनु पर्यो, न कि त्यो इन्टरफेस बनाएर भिजुअल मैले के गर्छु केही न केही। तर त्यही के छ भने व्यक्ति सुन्ने छैन, कान सुन्ने छैन, तर हेर्छ भने उसलाई के चाहियो इन्टरफेस, जसले डाटा इन्टर गरेर साउन्ड बनाएर कुनै मतलब छैन। त यस्तो सब चिजहरूले के गर्छन् भने हाम्रो स्पेसिफिकेसनलाई डिले गर्न सक्छन्। जुन हाम्रो कहाँ हुन सक्छ भने यो प्रोडक्ट भन्नाले के बुझ्नुहोस् भने जुन चिज हामी बनाउन खोजेको। जस्तै केस टुलका कुराहरू छन्। अब केस टुलमा पनि तपाईँ एमएस अफिसकै कुरा गर्ने हो भने हामी त जेनरली अब यहाँ पाइरेसी लिन्छौँ अनि किन्छौँ, धेरै कमैले किन्छ नि। अब त्यसभित्र त्यो भिजियोको, माइक्रोसफ्ट प्रोजेक्टको यो सब टुलहरू राम्ररी काम गरेन भने के गर्नुहुन्छ? त यो सब चिजहरूको पर्फर्मेन्स प्रोडक्टबाट आउँछ। जबकि बिजनेस चेन्जमा के हुन्छ भने अब टेक्नोलोजी नै चेन्ज भयो। जस्तै उदाहरणको लागि यो कसरी बुझ्न सक्नुहुन्छ? लेट सपोज द ब्याङ्क
serving their client by providing the cash draw and cash deposit through ATM. अब अहिले एटीएम को जमानामा को जान्छ यो फसाउन, सरी भाइरस फसाउन को कोभिड। अब त सबै अनलाइन तिर गयो, अब टेक्नोलोजी चेन्जै भयो नि, इन्टरनेट ब्याङ्किङ तिर लाग्यो। अब प्रोडक्ट कम्पिटिसन, अब भनेको मतलब एउटै प्रोडक्ट छ, सप्लायर एउटा प्रोडक्ट जसको उद्देश्य यही हो, तर सप्लायर धेरै छन्, तर दे हेभ द डिफरेन्ट ब्रान्ड अफ द प्रोडक्ट। अब त्यस्ताले पनि कहिलेकाहीँ इन्टरओपरेबिलिटीको कुरा हुन सक्छ, जुन हामी प्लेटफर्म बेस्ड सफ्टवेयर क्वालिटीका कुरा गरेका थियौँ नि, त्यहाँ हामीले अप्ठ्यारो पर्न सक्छ। जसले गर्दा के हुन्छ भने प्रोडक्ट चाहिँ बिजनेसमा इफेक्ट पर्छ। ब्रोडर रूपले हेर्दाखेरि हामीले अहिलेसम्म के बुझ्यौँ भने रिस्क भनेको नेगेटिभ इम्प्याक्ट या probability of happening negative things during our project execution। दोस्रो भनेको यो रिस्कको सोर्सहरू के हुन् भने कहाँबाट आउँछन् भने एउटा प्रोजेक्टबाट आउँछन्। प्रोजेक्ट भित्र हामीले के हेर्छौँ भने जसले प्रोजेक्टलाई इफेक्ट गर्छन्, जस्तै स्टाफ टर्नओभर, म्यानेजमेन्ट चेन्ज, हार्डवेयर अवेबिलिटी, अनअवेबिलिटी, रिक्वायरमेन्ट चेन्ज, स्पेसिफिकेसन चेन्ज, साइज एन्ड रेस्ट। यो एक्जाम्पल मात्र हो भाइ, यसैमा फोकस नहुनु होला। दोस्रो के चाहिँ हुन सक्छ भने इफेक्ट्स प्रोडक्टमा हुन सक्छ, जस्तै अब केस टुलको अन्डर पर्फर्मेन्स। तेस्रो के हुन सक्छ इफेक्ट भने बिजनेसमै हुन सक्छ, बिजनेस प्रोसेसमै, जस्तै टेक्नोलोजी चेन्जको कुरा हुन सक्छ, प्रोडक्ट कम्पिटिसनको कुरा हुन सक्छ। त यो सब चिजलाई हामीले ध्यान दिनुपर्छ फर द रिस्क म्यानेजमेन्ट। अब प्रोजेक्ट रिस्क भनेको के भने रिस्क दैट अफेक्ट द प्रोजेक्ट शेड्यूल और रिसोर्सेस। प्रोजेक्ट रिस्क भन्नाले के भन्ने भने जस्तै हेर्नु न, स्टाफ टर्नओभर हामीले के गरेका छौँ भने प्रत्येक स्टाफलाई हामी के गरेका छौँ, यदि माथि हेर्नुभयो जेन फ्रेडको कुरा गरेका थियौँ, एसाइन गरेका थियौँ टास्क। त के हुन्छ भने प्रोजेक्ट रिस्कको भन्नाले द रिस्क दैट अफेक्ट द प्रोजेक्ट शेड्यूल और रिसोर्सेस। त्यस्तै प्रोडक्ट रिस्क भन्नाले के भन्नुस् भने द रिस्क दैट अफेक्ट द क्वालिटी और परफॉर्मेंस अफ द सफ्टवेयर बिङ डेभलप्ड। हामीले जुन सफ्टवेयर बनाउन गइरहेछौँ जसको क्वालिटी र परफर्मेन्सलाई इफेक्ट गर्छ, त्यसलाई हामी के भन्छौँ भने प्रोडक्ट रिस्क भन्छौँ। बिजनेस रिस्क भन्नाले के भन्छ भने द रिस्क दैट अफेक्ट द organization डेभलपिङ और प्रोक्योरिङ द सफ्टवेयर। त यसरी हामीले ब्रोडली हेर्दाखेरि रिस्कको यो तीनटा चिजलाई ध्यान दिनुपर्ने, प्रोजेक्ट रिस्क, प्रोडक्ट रिस्क र बिजनेस रिस्क कन्सिडरिङ द सफ्टवेयर है, फेरि अरू चिज होइन। अब यहाँ हेर्नुहोस्, अब यो तपाईहरुले के ध्यान दिनुस् भने भाइहरुले सबभन्दा सिम्पल उपाय यसरी डायग्रामहरु बुझ्नुस् है तपाईहरु। यो बुझ्नुभयो भने धेरै चीज रट्नु पर्दैन। अब रिस्क जब हामी एज ए प्रोजेक्ट म्यानेजर के गर्नुपर्छ भने सबभन्दा पहिला रिस्कलाई आइडेन्टिफाई गर्ने। रिस्क के रिस्क हुन सक्छ भने लिस्ट आउट द अल अफ दिस रिस्क। त्यसमा चाहिँ के गर्ने भने अब पोटेन्शियल मात्र होइन सबैलाई गर्नु। त्यसपछि प्रायोरिटाइज गर्नुस्। प्रायोरिटाइज गर्नु भन्नुको मतलब के भने कसको इम्प्याक्ट हाई हुन्छ, कसको इम्प्याक्ट लो हुन्छ, कसको के हुन्छ। त्यसपछि के बनाउनुस् भने त्यो हाई लोलाई अब तपाईले रिस्क अब प्लान बनाउनुस्। अब रिस्क प्लान गर्नखेरि अब यसमा के गर्ने भने रिस्क अभोइडेन्स एन्ड कन्टिजेन्सी प्लान हामी अर्को एउटा स्लाइडमा हेर्छौँ, जहाँ रिस्कलाई हामी के गर्छौँ भने लो, भेरी लो, लो, मोडरेट, हाई, भेरी हाईमा डिस्ट्रिब्युट गर्छौँ। त्यहाँबाट ध्यान दिँदाखेरि हुन्छ। अब यसभित्र हामीले के गर्नुपर्छ भने रिस्क प्लानिङ गर्ने। रिस्क प्लानिङ गरिसकेपछि रिस्क मोनिटरिङ गर्ने। अब यहाँ हेर्नुहोस् त, जुन हाम्रो भाइले एकजना भाइले हामीले सोध्नु भएको थियो नि, प्रत्येकको जुन माइलस्टोनको कुरा हामी गरेका थियौँ नि, प्रत्येकको आउटपुट जस्तै मैले रिस्क आइडेन्टिफिकेसन गरेँ भने मेरो माइलस्टोन के हुनुपर्छ भने मेरो हातमा इन माई ह्यान्ड देयर सुड बी लिस्ट अफ पोटेन्शियल रिस्क।
रिस्क एनालाइसिसको कुरा गर्यो भने प्रायोरिटाइज रिस्कको लिस्ट मेरो हातमा आउनु पर्यो। भनेको मतलब कसको हाई प्रायोरिटाइज छ, P1 P2 P3 यसरी प्रायोरिटाइज तोक्ने। अब रिस्क एभोइडेन्स जुनमा अब जसको लेस इम्प्याक्ट छ, भेरी लो छ, त्यसलाई एभोइड गरे पनि हुन्छ। जसलाई छैन त्यसको लागि कन्टिजेन्सी प्लान प्रिपेयर गर्नुपर्ने, त्यो रिस्क प्लानिङ हो। अब रिस्कको मोनिटरिङ, अब रिस्कको मोनिटरिङ भन्नाले तपाईको थ्रु आउट द प्रोजेक्ट गर्दै जाने। मोनिटरिङ भनेको के, हामीले प्री डिफाइन अनुसार काम गरिरहेछ छैन, गरिरहेछौँ भने कुनै रिस्क कहीँ एपियर भन्छ भने त्यसलाई हामी सर्ट आउट प्रब्लम गर्न गरेका छ कि छैन, यो चाहिँ यसभित्र हेर्ने। अब रिस्क टाइपको इन्डिकेटरहरू के हुन्छ त, टेक्नोलोजीको लागि यहाँ हेर्नुभयो भने रिस्क दैट फ्रम द सफ्टवेयर or हार्डवेयर टेक्नोलोजी that are used to develop the system, यो चाहिँ टेक्नोलोजीको हो। पिपुलको भने पुअर स्टाफ मोरल, पुअर रिलेसनसिप एमङ टिम मेम्बर, जब एभाइलेबिलिटी, यो चाहिँ पिपुलको रिस्क हो। अर्गनाइजेसनको के भने अर्गनाइजेसन अब जस्तै अब धेरै मान्छे भयो, ओभर स्टाफिङ भयो, इन्स्टिड अफ डुइङ वर्क दे आर ट्राई टु युज गसिप बाई सिटिङ एट वन प्लेस or visiting frequently to the workplace of the other members, यस्तो भयो भने त्यस बेला पनि रिस्क हुन्छ। अब केस टुलहरूको अवेबिलिटीको कुरा आउन सक्छ। त्यो केस टुल भनेको अब रिक्वायरमेन्ट्स भनेको मेनी रिक्वायरमेन्ट्स चेन्जेस, रिक्वेस्ट कस्टमर कम्प्लेन। अब यो यस्तो नहोस् भने यस्तालाई सर्ट आउट गर्ने। वन्स द कस्टमर वी डिफाइन द रिक्वायरमेन्ट्स विथ कस्टमर or any change made by you by the customer or made by either you or by the customer, before implementing it you have to sign out। भनेको मतलब उसँग लिखितमा एग्रिमेन्ट टाइपमा ल मैले योमा एग्री छु, ऊ पनि एग्री छ, भनेको मतलब भ्यालिडेसन गराइहाल्ने। त्यस्तै एस्टिमेसनमा कुनै कुनै बेला के हुन्छ भने चाहिएको समयभन्दा कोड गरिएको समयभन्दा बढी समय लाग्न सक्छ या कम लाग्न सक्छ। कम लाग्यो भने अप्टिमम युज रिसोर्सको हुँदैन, बढी लाग्यो भने फेलियर हुन्छ। तो यो सब एउटा रिस्कको टाइप हो र त्यसको पोटेन्शियल इन्डिकेटरहरू। भनेको मतलब त्यो रिस्क आइडेन्टिफाई गर्ने के इन्डिकेटरहरू हुन सक्छ भने यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। अब जहाँसम्म रिस्क एनालाइसिसको कुरा छ, कन्भेन्सनली के भन्छ भने यदि रिस्कको इम्प्याक्ट लेस देन 10% हो भने यसलाई के भन्छ भने भेरी लो। I will suggest you once you are developing the software, whatever kind of the risk as per their weightage existing, you have to remove it, you have to minimize it, you have to mitigate it, don't take a risk। अब उदाहरणको लागि तपाईहरुले यदि डाटाबेस म्यानेजमेन्ट सिस्टमतिर कुनै डाटाबेस बनाउनु भयो, आरडीबीएमएस एउटा कुनै लिउने डाटाबेस, तपाईले के गर्नुभयो भने त्यसमा इन्डेक्सिङ गर्नुभयो। इन्डेक्सिङ भन्ने त बुझ्नुहुन्छ नि भाइहरुले, जस्तै एसेन्डिङ या डिसेन्डिङ अर्डरमा त्यसलाई सर्टिङ गर्नुभयो। सुरुमा तपाईको 10,000 20,000 सम्म रेकर्ड छ, नथिङ यु विल सी। तर जब रेकर्डहरु थप्दै जान्छ त्यसमा के हुन्छ भने सर्चिङ प्रब्लम आउन थाल्छ। तो रिस्क त लो हो तर सिस्टम को परफॉर्मेंस तो खत्म। जुन हाम्रो एट्रिब्यूट अफ गुड क्वालिटी सफ्टवेयर को, तो सफ्टवेयर में जनरली जुनसुकै रिस्क भए पनि ट्राई टू मिटिगेट इट। यो भेरी लो किन नहोस्, लो भनेको 10 to 25% नै किन नहोस्, मोडरेट भनेको 25 to 50% किन नै होस्, हाई भनेको 50 to 70% नै किन नहोस्, भेरी हाई भनेको 75%। In traditionally, if you see it around the world data, near about the 60% of software project is failure। तो ये सब किन हुन्छ भने यो सब रिस्कहरुलाई हामी सुरुमै मिटिगेट गर्दैनौं, जसले गर्दा त्यस्ता रिजल्टहरु देखिन्छ। अब भोलि तपाईलाई क्वेशन आउन सक्छ, अब व्हाट डू यू मीन बाय द रिस्क, हाउ यू कैटेगराइज इट और हाउ यू लिस्ट इट, एस्टिमेट इट भनेर यो सब चीजहरु लेख्ने पर्ने हुन्छ। अब एस्टाब्लिशमेन्ट रिस्क सिरियसनेस,
insignificant is anybody have any questions so far? Hello? Anybody have any questions so far? Okay then. अब हामीले के गरौँ भने अर्को चाहिँ लिइरहेको छु टाइप्स अफ रिस्क आइडेन्टिफिकेसन यो हामीले हेरिसक्यौँ यो पनि हेर्यौँ अब रिस्क प्लानिङ्स को मतलब के हो भने प्रिपेयरिङ ए स्ट्रेटेजी टु डिल विथ द इच अफ द रिस्क आइडेन्टिफाई जुन जुन रिस्क तपाईले त्यो मेबी हुन सक्छ तपाईको प्रोजेक्टबाट तपाईको प्रोडक्टबाट तपाईको बिजनेसबाट त्यो सबैलाई आइडेन्टिफाई गर्ने त्यसमा अब अभोइडेन्स स्ट्रेटेजी लिने अब प्रोबेबिलिटी अफ रिस्क विल बी डिमिनिस्ड भनेको मतलब तपाई त्यस्तो छ रिस्क जसको तपाईले अभोइड गर्न सक्नुहुन्छ जस्तै अब भेरी लो छ म त भन्छु कुनै पनि रिस्क अभोइड गर्नु हुँदैन किनभने सुरुमा नदेखिए पनि वन्स इट विल बी बिकम बिगर भनेको मतलब स्केलेबिलिटी को कुरा गर्ने भने सफ्टवेयर को बिगर एट दैट टाइम इट विल बी क्रिएट द बिग प्रब्लम त्यसैले अभोइड गर्ने त कुरै न तर यो स्ट्रेटेजी हो कहिलेकाहीँ अभोइड गरिन्छ जस्तै मान्नुस् न साइन इन स्क्रिन बनाउनु छ साइन इन डायलग बक्सको स्क्रिन अब त्यसमा के छ भने कहीं आइकन राखिदिया होला इंस्टेड ऑफ यूजर नेम राइटिंग एज ए लेवल टेक्स्ट यू जस्ट पुट द यूजर आइकन व्यक्ति को आइकन राख दिया होला पर्सन को दैट इज अल्सो सफिशिएंट यूजर नेम बनाएको मतलब त्यो अब त्यसमा अब तपाई मेसेज डिस्प्ले गर्न सक्नु that put enter your username the username may be either your telephone number or something else तो एउटा के हुन्छ भने रिस्कलाई अभोइड गर्ने अर्को के गर्न्छ भने मिनिमाइज गर्ने अर्को के गर्छ भने कन्टिजेन्सी स्ट्रेटेजी प्लान्स फर द वर्स्ट केस सिनारियो हेलो अब यो सब तीनटा चीजलाई कन्सिडर गरेर हामीले के गर्नुपर्छ भने रिस्कको अभोइडेन्स स्ट्रेटेजी मिनिमाइजेसन स्ट्रेटेजी एन्ड के तपाईको अर्को जुन छ कन्टिजेन्सी यसमा के गर्छ भने you are prepared for the worst and have a strategy in place to deal with it यो जब स्ट्रेटेजी तपाई आफ्नो उ गर्नुहुन्छ अपनाउनुहुन्छ यसमा हाम्रो पहिलादेखि नै प्रिपेयर के हुनुपर्छ भने देयर विल बी द पोसिबिलिटी अफ having very bad situation to deal with that bad situation we are already ready भनेर हामीले पहिला नै स्योर हुनुपर्छ अब रिस्क मैनेजमेंट स्ट्रेटेजी भित्र तपाईले यो सब हेर्न सक्नुहुन्छ अर्गनाइजेशनल चेन्जमा रिक्वायरमेंट प्रॉब्लम्स स्टाफ इलनेस डिफेक्टिभ कंपोनेंट्स these are the more theoretical thing generally we understand what is the just a staff illness अब मानिलिनुस् कुनै स्टाफ बिमारी छ मलाई त्यो काम गर्नलाई नहुने छ भने मलाई त्यही स्किलको स्टाफ के चाहियो ओभरल्याप चाहियो भनेको मतलब मोर देन 1 पर्सन शुड of same skills we have to must we have त्यस्तै अर्गनाइजेशनल फाइनान्शियल प्रब्लम छ भने त्यस्ता फाइनान्शियल प्रब्लमलाई सल्भ आउट गर्न मसँग कस्तो हुनु पर्यो भने मेरो चल सम्पत्तिको त्यस्तो स्टेटस हुनु पर्यो जसलाई म बैंकमा धितो राखेर केही लिन सकौं त यो सब चीजहरुलाई हामी के गर्छौं भने यो भित्र कसरी त्यसलाई म्यानेज गर्ने भन्ने कुरातिर लिन सक्छौं अब रिस्क मोनिटरिङ भनेको के हो भने रीएक्सेस द रिस्क या चेंज इन रिस्क प्रोबेबिलिटी चेंज इन रिस्क ग्रेभिटी यो दुईटा चीजलाई तपाईले ध्यान दिनु यदि तपाईले रिस्क मोनिटरिङ राम्ररी गरिराख्नु भएको छ तपाईको रिस्क डिक्रिज भइरहेछ भने तपाई चेंज इन रिस्क प्रोबेबिलिटी तिर राम्रो गइराख्नु भएको छ रिस्कको ग्रेभिटीलाई तपाई लेस गरिराख्नु भएको छ इट मीन्स द मोनिटरिङ एक्टिभिटीज once you monitor
the risk gravity is less, it means all the things you are considering the risk conducting, it is as per plan or as per schedule. Take into consideration the risk factors, discuss key risks at each management project meeting. तो यो मोनिटरिङ गर्ने, त्यसलाई म्यानेज गर्ने, त्यसलाई सो गर्ने, के गर्न सकिन्छ, यो सब कुराहरूको यहाँ व्याख्या हो। अब भाइहरूसँग मेरो एउटा सिम्पल रिक्वेस्ट के छ भने, तपाईहरुलाई लागिरह्यो होला हामी अहिले पहिलो च्याप्टर मात्र सकेका छौं, तर त्यो होइन। अब म तपाईहरुलाई तपाईहरुको सिलेबसतिर अलिकति लग्छु। तपाई आफ्नो सिलेबसबाट मलाई 2-4 वटा चीजहरु एकैछिन है, म सिलेबस तपाईले आफ्नो सिलेबस हेर्नुस् त। तपाईहरु सबैले आज हाम्रो युनिट फर्स्ट सक्यो भनेको मतलब इन्ट्रोडक्सन टु सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट। प्रोजेक्ट एनालाइसिस म भोलि पढाउँछु। अब हेर्नुस् त एक्टिभिटी प्लानिङ एन्ड सेड्युलिङ यो हामी सक्यौं। यहाँ हेर्नुभयो भने तपाईले हामी डायग्राम मेथडहरु, डिसिजनहरु, सर्टिङ, प्रोजेक्ट ड्युरेसन भनेको आइडेन्टिफाई, अफिसियल, यो सीपीएम यो सब गरेका छौं अहिले। रिस्क म्यानेजमेन्ट यहाँ युनिट 4 को यो पनि सक्यौं। यदि सेड्युलिङ को कुरा गर्ने हो भने रिसोर्स एलोकेसन भनेको मतलब तपाईले के गर्नुभयो, टास्क आइडेन्टिफाई गर्नुभयो। टास्क आइडेन्टिफाई गरेपछि त्यो टास्कलाई चाहिने मैन पावर असाइन गर्नुभयो। त्यस्तै युनिट 6 को कुरा गर्नुभयो भने मोनिटरिङ एन्ड कन्ट्रोल, म्यानेजिङ कन्ट्र्याक्ट एन्ड पिपल यो अहिले भए छैन। त भनेको मतलब यदि तपाईलाई यसो सिम्पल लागे पनि हामीले अहिले युनिट 3, युनिट 4, युनिट 5, युनिट 6 मोटामोटी सकिसक्यो हो। र यसमा तपाईहरुले यो चीजको नलेज इन्हान्स गर्नलाई तपाईहरुले जति अब असाइनमेन्ट म दिन्छु त्यो तपाई खट्नुहुन्छ, किनभने यो अलिकति थ्योरेटिकल सब्जेक्ट हो। खट्नुहुन्छ त्यतिकै तपाईलाई यो सब चीज क्लियर र अन्डरस्ट्यान्डिङ हुन्छ। अब म तपाईहरुलाई कहाँ लग्छु भने यसपछि म अब तपाईहरुसँग एउटा प्रोजेक्ट एनालाइसिस को कुरा गर्छु ब्रिफली। भोलि म यसलाई डिटेलमा पढाउँछु। मलाई यहाँ 2-4 वटा इकोनोमिक्स को टर्महरु चाहियो, किनभने अब भाइहरुको अहिलेसम्म कोर्समा मलाई लाग्दैन इकोनोमिक्स तिर तपाईहरु के हेर्नु भयो होला। तैपनि स्ट्याट्स या एक्सेल को केही फर्मुलाहरु युज गर्नु होला। जस्तै नेट प्रेजेन्ट भ्यालु भन्छ। नेट प्रेजेन्ट भ्यालु भनेको मतलब वन्स यू वान्ट टु एक्सपेन्स सम मनी, expenses some money in past or in future, what we, let's suppose 2 years before we expense 200 money, what will be the value of after 2 years in the current net present अहिले। यो भनेको के हो भने यदि कसरी क्याल्कुलेट गरिन्छ त्यो पनि हेर्नुस्। एउटा के हुन्छ भने प्रत्येक देशले आफ्नो इन्फ्लेसन रेट निकाल्या हुन्छ। अब तर हाम्रो जस्तो देशमा इन्फ्लेसन रेट जुन राष्ट्र बैंकले निकाल्छ त्यो भ्यालु नै हुँदैन। जस्तै मानिलिनुस् तपाईको फिक्स्ड अकाउन्ट हो बैंकमा, तपाईले 7% ब्याज पाउनुहुन्छ भने एउटा यो मेरो हाइपोथेटिकल एजुम्सन हो है, अहिले 7% पनि छैन छ भने तपाईले के बुझिरहेछ गभर्नमेन्टले भने सालभरि अगाडिको 100 रुपैयाँ 1 साल पछाडि 107 रुपैयाँ हो। यो नेट प्रेजेन्ट भ्यालु। या अर्को के बुझ्नुस् भने एक्चुअली यसरी पनि त्यो ब्याजले हेर्दैन। कहिलेकाहीँ यसलाई कसरी हेर्यो भने राम्रो हुन्छ भने गुड्स एन्ड सर्भिस को रेस्पेक्टमा हेर्यो भने राम्रो हुन्छ। जस्तै मैले कुनै गुड्स या सर्भिस जुन 1 साल अगाडि किन्थे अहिले म कसरी किनिरहेको छु। अब एउटै गुड्स एन्ड सर्भिस कुनै सस्तो पनि होला कुनै महँगो होला, टोटल गुड्स एन्ड सर्भिस देशभरिको लिने, त्यसमा अब त्यसको मिने अमाउन्ट निकाल्ने, अनि त्यसपछि तपाईले के हुन्छ भने नेट प्रेजेन्ट भ्यालु तपाईले गेस गर्न सक्नुहुन्छ। त नेट प्रेजेन्ट भ्यालु भन्नाले के बुझ्नु होला भने अहिले पास्टमा गरेको एक्सपेन्स र भविष्यमा गर्ने एक्सपेन्सको भ्यालुएसन यदि म गिभन टाइममा गरिरहेको छु
त्यस्तै तपाईलाई म अर्को पनि अब लगिरहेको छु कहाँ भने मलाई मेलै खोल्नु पर्ने भयो। अर्को एउटा वर्ड छ यसमा इन्टरनल रेट अफ रिटर्न भनेर। यो सब इकोनोमिकल टर्महरू हुन् है। म आज तपाईलाई एउटा यो प्रोजेक्ट एनालाइसिसको एउटा थ्योरेटिकल डकुमेन्ट PDF मा पठाउँछु, त्यो हेर्नु होला न, अलि सजिलो हुन्छ। यसमा के भन्छ भने एउटा तपाईले फर्मुला हेर्नुभयो भने नेट प्रेजेन्ट भ्यालुको अहिले एकैछिन है, यसलाई म डिनोट गरेर म तपाईले त्यो देखाउँ। त्यसमा IRR मा नेट त्यो डिस्काउन्ट रेट 0 या नेट प्रेजेन्ट भ्यालु 0 निकालेर 0 एसाइन गरेर हामी डिस्काउन्ट रेट निकाल्छौँ। त यसले प्रोजेक्टले रिटर्न के गर्छ नेट प्रेजेन्ट भ्यालु भन्नाले त्यो भन्न खोजेको। अब म तपाईलाई एउटा चीज यहाँ लगाउन खोजिरहेको छु, एकैछिन है। यो म डिलिट गर्ने डोन्ट सेभ। यसमा मैले के गर्छु भने उसमें प्रोजेक्ट मैनेजमेंट PPT है। हाँ, भिजुअल छ नि? हेलो हेलो ल, यो पनि म तपाईहरुलाई राखिदिन्छु त्यसमा तपाईहरुको स्लाइडमा। तपाईहरुको अहिले म पठाउँछु अहिले। अब यही छ तपाईको जति सिलेबस छ नि त्यो प्रोजेक्ट एनालाइसिस भित्र। यहाँ तपाईहरुलाई म ल्याउँदै छु अहिले। इकोनोमिक्स एन्ड मार्केट एनालाइसिस, टेक्निकल एनालाइसिस, तपाईको फाइनान्शियल एनालाइसिस। फाइनान्शियल एनालाइसिस भित्र हामी के हेर्ने हो भने नेट प्रेजेन्ट भ्यालु, रिटर्न अफ द इन्भेस्टमेन्ट, पेब्याक पिरियड। पेब्याक पिरियड भनेको जस्तै हामी सिम्पल इन्ट्रेस्ट निकाल्छौँ नि, 100 रुपैयाँको 5% को दरले 2 महिना भनेको पेब्याक पिरियड हो। तो यो सब चीजको कस्ट एन्ड बेनिफिट रेशियो, यो सब चीज यहाँ छ। र यसलाई कसरी निकाल्ने के गर्ने भने यो थ्योरिटिकल रूपमा छ। यसलाई म भोलि तपाईहरुलाई प्रेजेन्टेसनै बनाएर दिउँला। तर यसमा के छ भने क्याश फ्लो डायग्राम तपाईलाई थाहा हुनु पर्यो। यो कि अलिकति इकोनोमिक्सका कुराहरू हुन्। यो अलिकति जसले त्यो अलिकति अब जस्तै इन्जिनियरहरुतिर MBA SMBA गरेकोलाई धेरै सजिलो हुन्छ। अब यसमा तपाईहरुलाई यो डकुमेन्ट पनि राखिदिन्छु, यो अलिकति हेर्नु होला भन्न खोजेको। अब यो सब हेर्नुभयो भने अब त्यो बार चार्ट, ग्रान्ड चार्ट, यो सबै टास्कहरुको जुन अहिले कुराहरू हामी गरेका थियौं नि सुरुमा, यो सबै यहाँ यो पनि छन्। यो कसरी बनाइन्छ, के हो नेटवर्कको। तर म तपाईलाई भोलि दिन खोजेको नेट प्रेजेन्ट भ्यालु, पेब्याक पिरियड, इन्टरनल रेट अफ रिटर्न, रेट अफ इन्भेस्टमेन्ट, अनि तपाईको के भन्छ क्याश फ्लो बुक। यो चीजहरु म भोलि तपाईहरुलाई दिन गइरहेको छु।